Life is a winding road, no telling where it goes. Driving through days and nights, won't stop for traffic lights. And I really wanna know, really wanna know if I'll ever figure out where the road goes. Hello and namaste everyone. Welcome back to my new video. अनि यो भिडियो चाहिँ नयाँ भन्दाखेरि पनि धेरै वर्ष पुरानोको भिडियो हो हैन। तपाईहरुको लागि चाहिँ जे होस् नयाँ हो यो भिडियो। यो भिडियोमा चाहिँ हामी कति 3टा कि 4टा बाइक भएर रामेछापतिर गएथ्यौं। धुलीखेल अनि धुलीखेलबाट नेपालथोकबाट मन्थली हुँदै रामेछापसम्म गएथ्यौं। एउटा दाइको बिहे थियो त्यहाँनिर। त्यो बिहेको लागि गएको हो हामी। यो चाहिँ पानी पर्ने सिजन थियो अनि हामी भिज्दै गइरहेको थियौं। चाहिँ धुलखेल चोक, धुलखेलबाट राइट अनि नेपालथोकको बाटोबाट हुँदै नेपालथोक मन्थली हुँदै हामी रामेछाप गयौं हैन। अनि रामेछापबाट नि एक दिन बसेर अर्को दिन चाहिँ बेमा जन्ती जानुपर्ने थियो। अनि गाडीहरू त्यहाँनिर पानी परेको भएर बाटोहरू गाउँको बाटो बन्द हुने भएर हामी हिँडेर जानुपर्ने थियो 2-3टा डाँडा। Hope you guys will like this video. अनि मेरो च्यानलमा कोही नयाँ आउनु भएको छ भने मेक श्योर यु हिट द सब्स्क्राइब बटन हैन। सब्स्क्राइब पनि गरिदिनु अनि नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। अनि अरु नयाँ भिडियोमा अब चाँडै नै भेट्ने छौं। अहिलेको लागि चाहिँ यो भिडियो इन्जोय गरिदिनु तपाईहरु। अनि स्टे होम, स्टे सेफ all of you. ल इन्जोय द भिडियो। Life is a winding road, no telling where it goes. Driving through days and nights, won't stop for traffic lights. And I really wanna know, really wanna know if I'll ever figure out where the road goes. Even if I'm falling down, I will keep on searching for my highs. You can say I lost my mind, I will keep on holding my head high. Even if the sky is falling down. मामा घर हाम्रो माइजू त्यहाँ आप काटेर दिनु आप त्यहाँ बिस्कुट Jumping from cliffs so high, trusting our wings to fly. अनि गाउँमा अनि एउटा सानो पसल जस्तो छ त्यही बसेर त्यही चाहिँ खाएर खाजा खाएर त्यहीबाट एकछिन मात्रै बिहे घरमा त एकछिन अनुहार मात्रै देखाएर हामी फर्क्यौँ।
थियो searching for हैन my highs. जस्तो यो बाटोभरि आँप नै आँप झरिरहेको You थियो can जति say I खाए lost पनि my हुन्छ mind. I will जे keep गरे on पनि holding my आँप head खाँदै high. गइरहेको थियौँ हामी त्यही Even हो if the sky is ठाउँ कमाल थियो falling down. यो चाहिँ अब हामी घर फर्किरहेको बेलाको हो हैन जाने बेला अँध्यारोमा पुगेको थियौँ हामी बाटो त्यति याद गराएको थिएनौँ पिचो बाटोमा गाडीहरू बिग्रेर फसिरहेको थियो हिलोले गरेर अनि उज्यालोमा आउँदा चाहिँ यस्तो रहेछ बाटो झन् पानी परेर झन् बिग्रिरहेको थियो अनि हामी जे होस् जसो तस्तो यताउति गरेर आइपुग्यौँ जे होस् काठमाडौँ यु गाइज इन्जोय द भिडियो त्यही यति नै हो हैन आजको लागि चाहिँ यति नै होप यु गाइज लाइक दिस भिडियो तपाईँहरूलाई मन पर्यो होला यो भिडियो अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला अनि किप सपोर्टिङ लाइक यु हेभ अलवेज डिड अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर गइदिनु त्यही हो विल मिट यु इन नेक्स्ट भिडियो भेरी भेरी सुन टिल देन अलवेज लिभ योर ड्रिम बाई बाई